आज हाम्रो सानो भाई अछामसाको जन्मदिनको अवसरमा चाहिँ हामी एउटा सानो अनौपचारिक कार्यक्रममा रहेका छौँ। तर प्रगति होस् र आज हाम्रो यो कार्यक्रममा चाहिँ विशेष गरी समाजसेवी युवा व्यवसायी अर्जुन बस्ताकोटी र त्यस्तै गरी उहाँको श्रीमती मेरो प्यारो भाउजू साना श्रेष्ठ बस्ताकोटीको पुत्र अछाम्स बस्ताकोटीको यो शुभ जन्मोत्सवमा चाहिँ हामी एउटा सानो घरमा चाहिँ यो सानो कार्यक्रमको आयोजना गरिराखेका छौँ। र यो आफैमा सानो भन्दा पनि यो कार्यक्रम यति आफैमा महत्त्वपूर्ण छ कि एउटा युवा मान्छे भइकन पनि जन्मदिनमा चाहिँ एउटा अनाथ बालबालिकाहरूलाई केही सहयोग गरौँ भन्ने उहाँको जुन भावना छ यो चाहिँ अत्यन्तै सम्मान गर्न लायक जस्तो मलाई लाग्छ। किन यो अवस्थामा कसैको घरमा कसैको फ्यामिलीमा चाहिँ जन्मदिन भएको बेलामा कुनै होटल रेस्टुरेन्टमा गएर साथीहरूलाई बोलाउँ केही खर्च गरौँ भन्ने जुन सोच हुन्छ उहाँको सोचलाई चाहिँ हामीले पक्कै पनि कदर गर्नुपर्छ। र फेरि पनि हाम्रो सानो भाइ अछाम्स बस्ताकोटीलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। प्रकाश रिजाल जो भर्खरै यस संसार जगतमा केही गर्नुपर्छ भनेर जोस र जागरका साथलाई केही गर्नुपर्छ भनेर आउनुभएको छ, खुसी लागेको छ। युवाहरू संसार क्षेत्रमा लागेर समाजमा भएका हरेक गतिविधिलाई सत्य र तथ्य ढङ्गले उजागर गर्नको निम्ति तपाईँ हामी युवाहरू अब एकजुट हुन आवश्यक छ। यो राष्ट्रियताको हिसाबले पनि राष्ट्रको आवश्यकता पनि हो। सचेत ढङ्गले युवाहरू अब हामी यसरी विभिन्न फजुल खर्चहरू गर्दै अनावश्यक कुराहरू गर्दै हिँड्नु हुन्न। हामी अब व्यावसायिक बन्नुपर्छ। समाजलाई कसरी एउटा सत्मार्गमा हिँडाउने, त्यो दिशातर्फ समाजलाई कसरी डोर्याउने भन्ने कुराहरू हामीले जहिले पनि बुझ्दै त्यो बाटोमा हामी बाटोमा हिँड्न हामी सबैलाई प्रेरित गर्दै अगाडि बढ्नुपर्छ। त्यसैले मैले आजको ठिक एक महिना अगाडि मेरै जन्मदिनको उपलक्ष्यमा विभिन्न सानो एउटा सानो सहयोग भए पनि चेपाङ सङ्ग्रहालयमा त्यसपछि गएर अनाथ बालबालिकाहरूको लागि खाद्यान्न जुसहरू वृद्धाश्रममा बुढा बुढी बाबाआमाहरूलाई तपाईँको फलफुल होइन लगायतका मैले सामग्री बाँडेको थिएँ। मैले त्यतिखेर भनेको थिएँ अब हामी नयाँ ढङ्गले विभिन्न होटलहरूमा बसेर बर्थडे मनाएर 20,000-50,000 रुपियाँहरू खर्च गरेर अनावश्यक खर्च गरेर समाजलाई पनि एउटा एक किसिमको गलत सन्देश दिने कुरा जस्तो लाग्छ मलाई। त्यही भएर अब मैले फेरि पनि भने मेरो छोराको अक्षांश बस्ताकोटीको आज जन्मदिन परेको भएको कारणले गर्दाखेरि यी साना साना भाइ बहिनीहरूको भाइ बहिनीहरूलाई यी लत्ता कपडा जाडो आउँदैछ ज्याकेटहरू एक छाक भए पनि थोरै भए पनि मिठो नमिठो मेरो श्रीमती लगायत सबै आफन्तहरू आउनुभएको छ उपस्थितिमा मैले खुवाउँदैछु। भाइ बहिनीहरू उता खाइरहनु भएको छ। त्यसैले अब यति कुरा मैले राख्दै आगामी दिनमा सबै मेरा साथीहरूलाई यस्तै शुभ कार्यमा आफ्नो जन्मदिन एनिभर्सरी हरेक हरेक हाम्रा घरका फङ्सनहरूमा काम गर्दाखेरि फजुल खर्च नगरिकन यस्ता अनाथ दिन दुखी गरिबहरूको लागि खर्च गरौँ भन्ने म आह्वान होइन अब एउटा अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। नमस्कार।